गैलेक्सी न्यूज आवर लाइव। हरेक चुनावमा राजनीतिक दलहरूले मुलुकमै रोजगारी सिर्जना गर्ने चर्को नारा सहित घोषणा पत्र सार्वजनिक गर्छन्। मुलुकमा उत्पादन र औद्योगिकीकरणको क्रान्ति नै ल्याउने भन्दै उनीहरूले बहुदलपछि नै आफ्नै हैसियतका क्रान्ति पनि गरे। दोस्रो जनआन्दोलन पछि कानै समातेर अबदेखि सुध्रिन्छौँ भने महिना वर्ष हुँदै दशक बित्यो। रोजगारी सिर्जनाको ठाउँमा पासपोर्ट मात्रै सिर्जना भए। वस्तु उत्पादनको ठाउँमा मिति गुज्रिएका नेता मात्रै उत्पादन भए। औद्योगिकीकरणको ठाउँमा देश लुट्ने उद्योग मात्रै भए। विदेशबाट वस्तु आयातले कीर्तिमान गर्यो। निर्यातको ठाउँमा धमाधम युवा मात्रै निर्यात भए। तिनै युवाले पठाएको पैसाको थुप्रोमा निदाउने बानी परेर होला देशमा कसैले केही गर्ने प्रयास नै गर्न परेको छैन। उद्योग धन्दा खोल्नै परेको छैन। रोजगारी सिर्जना गर्नै परेको छैन। वस्तु उत्पादनको चिन्ता लिनै परेको छैन। हामीलाई भोट देऊ मलेसिया पठाइदिन्छौँ भन्ने नेताहरू छँदैछन्। देश चलेकै छ। शनिबार एक सार्वजनिक कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माका वित्तीय सल्लाहकार शालिग लाम पोखरेल स्वयंले मुलुक रेमिट्यान्सको चक्रमा फँसेको र अर्थतन्त्रका अरू कुनै पनि अङ्गले काम नगरेको बताए। यो सुनेर अर्थमन्त्री हायल कायल हुनुपर्थ्यो। आफ्नै सल्लाहकारले देखेको देशको तस्विर आफूले देख्न सकिन भनेर पश्चातापमा जल्नु पर्थ्यो। एक अर्कालाई गाली गर्ने चुनावी दौड रोकेर प्रधानमन्त्रीले अर्थतन्त्रबारे 5 मिनट मात्रै भए पनि सोच्नु पर्थ्यो। चुनावी भाषणहरूमा चर्किएर रेणु दाहाललाई भोट मागिसकेपछि अर्थतन्त्र जोगाउने योजना सुनाउनु पर्थ्यो। तर उनी पनि ढुक्क छन्। देश पशुपतिनाथले चलाइदिएकै छन्। बुढेसकालमा किन टाउको दुखाउनु? देउबार अर्थमन्त्री मात्रै होइन, यो गठबन्धन सरकार, प्रतिपक्षी विज्ञ सबै ढुक्क छन्। रेमिट्यान्सको न्यानोले उनीहरूलाई गहिरो निन्द्रामा पुर्याइदिएको छ। उनीहरूलाई जगाउन र देशलाई जोगाउन आज अलि चर्को प्रश्न गर्नेछौँ। रेमिट्यान्सको भरमा नथालिङ्ग अर्थतन्त्रका पत्रहरू केलाउनेछौँ। प्रधानमन्त्री शेरबहादुर देउबाको छटपटी र नेकपा एमालेमा ओलीको एकाधिकार बारे पनि चर्चा गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सत्ता गठबन्धनका शीर्ष नेता एकै दिन 3 ठाउँको चुनावी सभामा। एमाले अध्यक्ष ओली एक्लै देश दौडाहामा निस्किँदा अरू नेता छायामा। संसदको बजेट अधिवेशन जेठ 3 देखि, अधिवेशन आह्वान गरेकै दिन 2 अध्यादेश जारी। उत्पादनमूलक क्षेत्रमा लगानी नबढ्दा अर्थतन्त्रलाई रेमिट्यान्सकै भर, जुनसुकै बेला आर्थिक दुर्घटना हुन सक्ने विज्ञहरूको चेतावनी। हङकङको कार्यकारी प्रमुखमा चीन समर्थक जोन ली निर्वाचित। 1500 सदस्यीय निर्वाचन कमिटीका जम्मा 8 सदस्यले गरे विपक्षमा मतदान। र खेलाडी प्रशिक्षक विवाद छानबिनको लागि इन्फाद्वारा 3 सदस्यीय समिति गठन, समितिलाई 7 दिनको समय। नेपाली कङ्ग्रेससँग देशैभर सङ्गठन छ। वडा तहसम्मै उसको संरचना छ। स्थानीय तह निर्वाचनमा पार्टीले एक्लै प्रतिस्पर्धा गर्नुपर्ने आवाज थियो, तर प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनमा रहेका दलसँग तालमेलको निर्णय गरे। देउवा अहिले पार्टीका उम्मेद्वार भन्दा गठबन्धनका अन्य दलका उम्मेद्वारको पक्षमा मत मागिरहेका छन्। यहाँसम्म कि माओवादी केन्द्रका कतिपय उम्मेद्वारलाई आफैले मैदानमा उतारेको भनिरहेका छन्। पार्टीका कार्यकर्ता भने कारबाहीको डन्डा बर्साउने चेतावनी देउवाले हरेक जसो सभाबाट दिइरहेका छन्। एउटा ठुलो षड्यन्त्र छ, यो गठबन्धन टुटाउने षड्यन्त्र छ। यो षड्यन्त्रमा फस्यो भनेदेखिलाई हाम्रो पार्टी पनि खतम हुन्छ, उहाँहरू पनि कुनै पनि हालतमा
यो गठबन्धन टाउने षड्यन्त्र भरतपुरा चित्तबाट हुन सक्दैन, हुने हुँदैन। यसमा गठबन्धनलाई बिगार्ने, गठबन्धन सफल नहोस् भन्न चाहने, गठबन्धनको खिलाफ भएको तत्त्वहरू छन् नेपालभित्र। त्यस कारण चाहिँ नि यसले हामीले चुनाव मैदानबाटै, स्थानीय तहको मैदानबाटै हामी जवाब दिनुपर्दछ। त्यहाँ चित्तौरा पनि केही मान्छेले विरोध गर्दा पनि ती सब अहिले हावा खाइसके। अहिले कोही पनि उपस्थित जनता कोही पक्षमा छैन, चित्तौरा जनता कोही पक्षमा छैन। त्यसैले चाहिँ नेपाली केही नेपालीको झन्डा बोकेर हिँडेका छन्। अब नेपाली झन्डा बोल्नु बोक्नु पाउँछ कसैले, त्यो झन्डा बोल्दा कारवाही गर्ने स्रोत भइसकेका छन्। फरक फरक चुनावी सभामा दिएका यी समान अभिव्यक्ति प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति देउबाको अहिलेको मनोदशा देखाउन पर्याप्त छन्। 2074 निर्वाचनमा दुई महानगर, दुई उपमहानगर, 105 नगरपालिका र 161 गाउँपालिका जितेको काङ्ग्रेस अहिले देशभर एकल उम्मेदवारी दिएर पालिकामा जित बढाउन सक्ने अवस्थामा थियो। काङ्ग्रेसलाई टक्कर दिने शक्ति एमाले भदौमा विभाजनपछि केही कमजोर बनेको छ। काङ्ग्रेसमा भने 14 महाधिवेशनबाट महामन्त्रीमा दुई उदीयमान युवा आएका छन्। यस्तै पदाधिकारीमा अधिकांश नयाँ अनुहार छन्। त्यो नेतृत्वले आफ्नो ऊर्जा निर्वाचनमा देखाउनु पर्ने हो। तर काङ्ग्रेस अहिले एक्लै प्रतिस्पर्धामा छैन, अरूको बैशाखी बनिरहेको छ। प्रधानमन्त्री एवं पार्टी सभापति देउबा गठबन्धनका घटक दलहरूलाई मत मागेर हिँडिरहेका छन्। त्यति मात्र होइन, भरतपुर महानगरमा माओवादी केन्द्रकी रेणु दाहाललाई आफैले उम्मेद्वार बनाएको भनेका छन्। यसबाट माओवादी केन्द्रका नेता कार्यकर्ता उत्साही भए पनि काङ्ग्रेसका पाका नेता कार्यकर्ता क्षुब्ध बनेका छन्। 47 संविधानपछि भएका जति पनि निर्वाचनहरूमा रुख चिन्ह मतदान गरेका कङ्ग्रेसी जनहरूलाई अहिले हँसिया तौडामा मतदान गर्दा अलिकति एउटा खालको हेजिटेसन अथवा अलिकति अप्ठ्यारो महसुस पक्कै हुनसक्छ भन्ने हो। म पहिलेदेखि पनि काङ्ग्रेसमा चाहिँ भोट हालिरहेको थिएँ र अहिले पनि म काङ्ग्रेसमै एक छाप भोट हाल्न चाहन्छु। गठबन्धनको संस्कृति नेपालमा मात्र होइन, छिमेकी भारतमा पनि छ। तर नेपालमा सत्तामा पुग्न गठबन्धन गर्ने र चुनाव जितेपछि सहकार्यका निम्ति अरू दलको दैलो चहार्ने प्रवृत्ति रहेकाले पार्टीलाई कमजोर बनाउने चिन्ता काङ्ग्रेसका नेता कार्यकर्तामा छ। त्यही कारण कतिपय स्थानीय तहमा केन्द्रको निर्देशन अटेर गर्दै तालमेल भएन। तालमेल भएका भरतपुर, पोखरा लगायत ठाउँमा विद्रोह भयो। तर देउबा गठबन्धनका पक्षमा यसरी उभिएका छन् कि अरू दलको चुनाव चिन्हमा भोट हाल्दिन भन्ने नेता कार्यकर्तालाई कारवाहीको चेतावनी दिइरहेका छन्। 2048 र 2057 काङ्ग्रेस चितवनको पार्टी सभापति भइसकेका पाका र वयोवृद्ध नेता कृष्णलाल सापकोटाको सदस्यता नै खोसिएको छ। यो त उदाहरण मात्रै हो। काङ्ग्रेसकै चुनाव चिन्हमा भोट हाल्छु भन्दा थुप्रै नेता कार्यकर्ता पार्टीबाट निष्कासित भएका छन्। जो हिजो प्रजातन्त्रको लागि सेनानी भए, बलिदान गरे, उनीहरूको लागि जीवनमा काङ्ग्रेसको सदस्यता कसैले दिलाएको होइन, आफै मागेका हुन्, आफै लागेका छन्, काङ्ग्रेस आदर्श हो भनेर राखेका छन्। त्यस्ता आदर्शवादी, त्यागी, लोकतन्त्रका प्रजातन्त्रका सेनानीहरूलाई कारवाही गर्ने अवस्थामा पार्टी पुग्यो भने मान्नुहोस्, यो देशमा लोकतन्त्रमाथि सङ्कट छ। मान्नुहोस्, अब यो देशमा लोकतन्त्रमाथि प्रश्नचिन्ह खडा भइरहेको छ। मान्नुहोस्, हिजो फालिएका तानासाहरू अब झ्याली बाजा गाजाका साथ माला लगाएर अब चाहिँ सत्तामा ल्याउनु पर्ने। कार्यकर्ताको मनोभावना बुझ्नु नेतृत्वको धर्म हो। मातहतका कमिटीले केन्द्रको निर्देशन लत्याएपछि गठबन्धन आधारभूत तहसम्म विस्तार हुन सकेको छैन। तर पनि देउबा बेखबर जस्तै छन्। उनलाई पार्टीको भन्दा गठबन्धनकै चिन्ता देखिन्छ। खासगरी माओवादी केन्द्रले आफूसँग बिच्किएर एमालेसँग सहकार्य गरे सङ्घीय चुनावमा 2074 जस्तै शर्मनाक हार हुने र प्रधानमन्त्री पदमा निरन्तरता नपाउने भय देउबामा छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। तल्लो तहको निर्वाचनबाट आफ्नो शक्ति मापन हुने भएकाले स्थानीय तहको निर्वाचनलाई राजनैतिक दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। शीर्ष नेता नै चुनावी सभा मार्फत मत अपिल गर्दै हिँडेका छन्। नेपाली काङ्ग्रेसले दोस्रो पुस्ताका नेतालाई चुनावी सभामा खटाए पनि नेकपा एमालेका हकमा पनि हरेक सभामा अध्यक्ष केपी ओली नै धाइरहेका छन्। एमालेमा 10 महाधिवेशनबाट ओलीले चाहे अनुसार पदाधिकारी चुनिएका थिए। पार्टीमा प्रभावशाली नेताको कमी नरहे पनि पश्चिममा कञ्चनपुर र पूर्वमा इलामसम्मको सभामा ओली आफै पुगिरहेका छन्। एमाले अध्यक्ष ओलीले आइतबार दिउँसो बुटवल र भरतपुरका चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम थियो।
ती सभाका लागि ओलीले काठमाडौँ छाड्नु अघि एमालेले एकाएक पार्टी कार्यालयमा पत्रकार सम्मेलन राख्यो, जहाँ ओली नै पत्रकार माझ उपस्थित भए। उनले 46 मिनेट लगाएर 67 बुधे लिखित अपील सुनाए। नयाँ मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी तपाईँहरूको जीवनस्तरलाई विकसित देशका नागरिकको भन्दा कम हुन दिने छैनौँ। पत्रकार सम्मेलनमा महासचिव शंकर पोखरेल पनि थिए, तर उनको भूमिका ओलीलाई बोल्न आग्रह गर्ने बाहेक रहेन। लगत्तै ओली हेलिकप्टर मार्फत बुटवल हानिए। बुटवलको चुनावी सभालाई सम्बोधन गरेर ओली फेरि भरतपुर लागे। ओलीले शनिबार प्रदेश एकका 4 ठाउँका सभामा सम्बोधन गरेका थिए। विराटनगर ओर्लेर सुरुमा इटहरीको सभालाई सम्बोधन गरेका ओलीले लगत्तै धरान अनि फर्किएर विराटनगरमा भाषण गरे। उनी विराट चोकको सभामा पनि पुगे, जति बेला झमक्कै साँझ परिसकेको थियो। यो त 2 दिनको तालिका हो, महिना दिन यता ओली देश दौडाहामा छन्। हुम्ला जुम्लादेखि पश्चिमको कञ्चनपुर र पूर्वी नेपालको इलाम लगायत 20 भन्दा बढी जिल्लाका 3 दर्जन सभामा ओली आफै पुगेका छन्। पार्टीमा प्रभावशाली नेताको कमी नरहे पनि ओलीले आफैलाई केन्द्रमा राखेका छन्। अरू नेतालाई विश्वास नगरेको उनको एकल दौडाहाले देखाएको छ। मतदातालाई रिझाउन सक्ने अरू नेता हुँदा हुँदै सबैतिर ओली आफै दौडिरहेकामा एमाले नेताका भने आफ्नै तर्क छन्। यो बेला सबै पार्टी कार्यकर्तालाई हौसला ऊर्जा प्रदान गर्नका निम्ति पार्टी अध्यक्ष कमलले आफै इनिसिएसन लिएर हरेक जिल्लामा पुग्ने दौडा गर्ने र सबै कार्यकर्ताहरूलाई भावनात्मक एकताका साथ यो निर्वाचनमा लाग्ने र यो निर्वाचनको परिणाम पछाडि नेकपा एमाले सङ्घीय र प्रदेश तहमा आफ्ना निर्वाचनका प्रतिनिधिहरूलाई त्यसरी नै भोलि विजय बनाउने गरी एउटा उत्साह प्रदान गर्नका निम्ति उहाँ देश दौडामा हुनुहुन्छ। केपी ओली कमरेड रइन्जेलसम्म केपी ओलीको त्यो विरासत, केपी ओलीको त्यो भिजन, केपी ओलीको त्यो चाहिँ जुन प्रतिष्ठा छ, केपी ओलीलाई खोजेको देशले जुन खोजिरहेको छ, त्यो चिजलाई चाहिँ हामी सबैले बोक्नुपर्छ। हामी उहाँका एउटा खालको चाहिँ अनुवाईको कुरा हुन्छ नि, होइन, एक किसिमले भन्यो भने नेकपा एमालेका अनुवाई मात्रै होइन, अहिले त केपी ओलीको अनुवाई पनि रहेको परिस्थिति छ। एमाले निर्वाचनमा अरू नेतालाई नखटाएको होइन, मतदाताको घर दैलोमा केन्द्रीय नेता पनि पुगिरहेका छन्। तर पार्टीले राखेका ठुला सभामा भने उनीहरू गुमनाम जस्तै छन्, जबकि नेताले आफ्नो कला देखाउने मञ्च मध्ये एउटा सभा पनि हो। तर त्यस्ता सभामा ओलीले पदाधिकारीलाई अगाडि सार्नै चाहेको देखिँदैन। पार्टीमा 19 पदाधिकारी रहे पनि पार्टीमा ओली एकल रूपमा हाबी भएका छन्। उहाँको विकल्पको रूपमा पार्टीलाई हाँक्न सक्ने अर्को नेता त तयार हुनुपर्छ नि, होइन, भनेको एउटा लाइनबद्ध लामबद्ध रूपमा सङ्गठनमा आउनुपर्ने हो। त्यो आउनको लागि तपाईँ यस्तै मौकाहरूमा ठाउँ दिएर जनतासँग भिज्ने, होइन, जनताको कुराहरू सुन्ने, होइन, त्यो सुनेर आफ्नो पार्टीको नीति विचार कार्यक्रम र सिद्धान्तसँग मेल खाने किसिमले तयार गर्न सक्ने अरू नेतृत्वहरू पनि त आउनुपर्ने हो, यही मौकामा आउने हो। तर यसरी एकजना मात्रैले प्राथमिकता पाइरहेको थाहा अथवा एकजना मात्रै अगाडि बढिरहेको चाहिँ मलाई के लाग्छ भने अरू नेतृत्व फस्टाउन सक्ने अवस्था त्यहाँ बन्द भयो नै, सँगसँगै पार्टीको सङ्गठनको त्यो भविष्य अब भोलि कसरी जाला भन्ने कुरामा पनि काहीँ न काहीँ प्रश्न चाहिँ चुनिन्छ होला। 10 महाधिवेशनबाट ओलीको चाहना अनुसारका पदाधिकारी छानिएका थिए। उनीहरू कसैले पनि ओलीको काम गराइलाई लिएर सार्वजनिक रूपमा असन्तुष्टि जनाउन सकेका छैनन्। भदौ पहिलो साता वरिष्ठ नेता माधव नेपालले पार्टी छाडेर गएपछि एमालेमा ओलीको एकल वर्चस्व छ। उनका हरेक जसो अभिव्यक्तिदेखि गतिविधिसम्म आलोचना गर्ने आँट कसैमा देखिएको छैन। चुनावी सभामा ओलीको देशव्यापी दौडाहाले उनी बाहेक एमालेमा अरू नेता नै नभएको सन्देश गइरहेको छ। यसको असर तत्काल नदेखिएला, भविष्यमा ओलीपछि पार्टीको विरासत थाम्ने नेता उभ्याउन एमालेलाई नै कठिन हुनेछ। जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सबिन महर्जनका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्रमुख दलका नेताहरू आफ्नै गृह जिल्लामा अप्ठ्यारो अवस्थामा देखिएका छन्। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नै गृह जिल्लामा बागी उम्मेदवारी मिलाउन सकेका छैनन्। बागी उम्मेदवारी उनीहरूको लागि ठूलो चुनौती बनेको छ। बहुमत सांसद कुरा नमान्ने यस्ता कस्ता विद्रोह भने प्रजातन्त्रवादी नै होइनन्,
र रुल अफ ल मान्दछन्। यसकारण चाहिँ नि ओलीजीबाट मुक्ति पाउनुपर्ने अत्यन्त आवश्यकता थियो। अहिले यो गठबन्धनलाई जिताउनु जरुरी छ। गठबन्धन नभएको भए हाम्रा यही प्रदेशमा हाम्रा मन्त्रीहरू हुन्थे, अहिले मन्त्री हुँदैन थिए नि। काङ्ग्रेस सभापति देउवाले दाङको चुनावी सभामा दिएको अभिव्यक्ति हो यो। गठबन्धनको बलमा अप्रत्याशित रूपमा सत्तारोहण गरेका देउवाले सङ्घीय संसदको चुनावसम्मै गठबन्धन कायम राख्न चाहिरहेका छन्। तर उनले आफ्नै गृह जिल्लाका स्थानीय तहमा तालमेल गराउन सकेनन्। बरु उनको गतिविधिबाट असन्तुष्ट पूर्व जिल्ला सभापति कर्ण मल्लको समूहले जिल्लाका सातै स्थानीय तहमा एमालेसँग तालमेल गरेको छ। देउवाले मल्ललाई पार्टीबाट हटाएका छन्। तर मल्लको समूह देउवाका लागि यतिखेर चुनौतीका रूपमा देखिएको छ। आफ्नै गृह जिल्लामा पार्टीलाई जिताउन देउवालाई हम्मे पर्न सक्ने आकलन छ। अब 46 सालको परिवर्तन पछाडि एक्लो राष्ट्रिय जनप्रतिनिधिका रूपमा चाहिँ शेरबहादुर देउवा जो वर्तमान अहिलेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ निरन्तर जानुभएको छ र 6 पटकसम्म लगातार यहाँको जनताले उहाँलाई चाहिँ चुनेर पठाएको अवस्था छ। त्यसकारण पनि उहाँको राष्ट्रिय राजनीतिलाई समेत यसले असर पार्छ। देउवा मात्र होइन, काङ्ग्रेस नेता रामचन्द्र पौडेल पनि गठबन्धनका पक्षधर हुन्। उनले अहिले हरेक जसो सभामा गठबन्धन जोगाउनु पर्ने अभिव्यक्ति दिँदै आएका छन्। तर पौडेलले आफ्नै गृह जिल्ला तनहुँका सबै स्थानीय तहमा तालमेल गराउन सकेनन्। पौडेलको गृहनगर ब्यासमा काङ्ग्रेस विरुद्ध गठबन्धन घटक माओवादी केन्द्र प्रतिस्पर्धामा छ। काङ्ग्रेसका पूर्व सहमहामन्त्री गोविन्द राज जोशीका छोरा दीपक राज एमालेको समर्थनमा मैदानमा छन्। भरतपुरमा काङ्ग्रेसले आफ्नै नेतालाई मनाउन सकेको छैन। पूर्व सांसद जगन्नाथ पौडेलको बागी उम्मेदवारी भरतपुरमा गठबन्धनकी उम्मेद्वार रेणु दाहालका लागि चुनौती देखिएको छ। असन्तुष्ट काङ्ग्रेसहरूको मत जगन्नाथले खाँदै हुनुहुन्छ। काङ्ग्रेसको मात्रै होइन, एमालेकै पनि कतिपय इमान्दार मान्छेहरूको मत पनि उहाँले खानुहुन्छ। त्यस्तै माओवादी इमान्दार माओवादीहरूको मत पनि उहाँले खानुहुन्छ। किनभने कोही पनि अब चितवनको जनताहरू दास भएर बस्न चाहेका छैनन्। कमसेकम प्रजातन्त्र भनेको ग्रास रुटबाट उठेको नेता हुनु पऱ्यो क्या, केन्द्रबाट लाग्ने होइन। अब त्यसले के परिणाम दिन्छ भोलिका दिनमा त्यो आउने हो। रेणुलाई प्रमुख पदमा जिताएर त्यसकै बलमा संसदीय चुनाव जित्ने सपना पुरा गर्न माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई त्यति सजिलो देखिँदैन। स्थानीय तहको चुनावी नतिजाले शीर्ष नेताको भावी राजनीतिक यात्राको नक्सा देखाउनेछ। जिल्ला ब्युरोको सहयोगमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालको राजनीति अत्यन्तै तरल छ। को शत्रु को मित्र खुट्याउनै सकिन्न। कुनै बेलाका कट्टर शत्रु शेरबहादुर देउवा र पुष्पकमल दाहाल अहिले दुई टाउको एक शरीर जस्तै छन्। दाहालकी छोरी रेणुलाई भरतपुरको मेयर बनाउन देउवाले आफ्नै पार्टीलाई दाउमा राखेका छन्। अर्कोपटक प्रधानमन्त्री बन्न उनले पार्टी पंक्तिलाई किनारा लगाउँदै गठबन्धनको बचाउ गरिरहेका छन्। अर्कातिर एमाले अध्यक्ष केपी शर्मा ओली आफू बाहेक कसैको विश्वास गर्दैनन्। देखाउनको लागि पार्टीका अनेक सांगठनिक इकाइ त छन्, तर एक्ला ओली सामु कसैको हैसियत छैन। उनी पछिको दोस्रो नेता कोही छैन। यसले एमालेमा ओलीको एकाधिकारवाद स्थापित गरेको छ। अब केही न्यूज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेकी छन्। राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसमा जेठ 3 गते अपराह्न 4 बजे अधिवेशन आह्वान गरेकी हुन्। मन्त्री परिषदको आज बिहान बसेको बैठकले अधिवेशन बोलाउन सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन बोलाउने संवैधानिक व्यवस्था छ। बजेट अधिवेशनमा सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँछ। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। बजेट अघि सरकारले संसदमा आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज 2 अध्यादेश जारी गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले औषधि तेस्रो संशोधन र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी गरेकी हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले आज जारी गरेको विज्ञप्तिमा संविधानको धारा 114 उपधारा 1 बमोजिम अध्यादेश जारी गरिएको उल्लेख छ। संसद अधिवेशन आह्वान गरिएकै दिन 2 अध्यादेश जारी गरिएको हो।
सरकारले स्थानीय तह निर्वाचनको सुरक्षामा खटिएका सुरक्षाकर्मीको मृत्यु भए आश्रित परिवारलाई 20 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले निर्वाचन अवधिभर सुरक्षामा खटिने म्यादी प्रहरीसहित सुरक्षाकर्मीको मृत्यु भए आश्रित परिवारलाई 20 लाख रुपैयाँ सहायता उपलब्ध गराउने निर्णय गरेको हो। निर्वाचनमा 71,000 सैनिक, 65,000 नेपाल प्रहरी, 32,000 सशस्त्र प्रहरी र 1,00,000 म्यादी प्रहरी परिचालित छन्। बैठकले निर्वाचनका क्रममा घाइते भएका सुरक्षाकर्मीको उपचारमा लागेको खर्च बेहोर्ने निर्णय पनि गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडको प्रस्तावमा मन्त्री परिषदले यस्तो निर्णय गरेको हो। बैठकले हिमाली जिल्लामा खटिने म्यादी प्रहरीलाई प्रहरी जवान सरह राशन भत्ता उपलब्ध गराउने निर्णय पनि गरेको छ। रोजगारीको लागि भारत गएकाहरू स्थानीय तहको निर्वाचनमा मतदान गर्न स्वदेश फर्कने क्रम बढेको छ। कञ्चनपुरको पश्चिमी सिमानाका गड्डाचौकीबाट दैनिक 500 भन्दा बढी नेपाली भित्रिने गरेका छन्। गड्डाचौकी हेल्थ डेस्कका इन्चार्ज विकास भट्टले एक दिनमै 500 देखि 800 जनासम्म नेपाल फर्किरहेको जानकारी दिए। भारतबाट फर्किरहेकाहरूलाई नाकामै स्वास्थ्य मापदण्डको बारेमा जानकारी दिने गरिएको छ। स्थानीय तह निर्वाचन आउन 5 दिन मात्रै बाँकी रहँदा पाल्पा तानसेनका मतदाताले मत खसाल्ने प्रक्रियाबारे स्पष्ट नभएको गुनासो गरेका छन्। निर्वाचन आयोगले यसपटक मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्दा मतदाता अन्योलमा परेका हुन्। विशेषतः सहरी क्षेत्रमा भन्दा ग्रामीण भेगका मतदाता भोट हाल्ने प्रक्रियाबारे स्पष्ट छैनन्। दलहरूले भने आफ्नै तरिकाले मतदाता शिक्षा दिइरहेका छन्। सन् 1990 दशकमा नेपालले उनी गलैँचा तयारी पोसाक निर्यात गर्थ्यो। मुलुकको अर्थतन्त्रलाई त्यो निर्यातले जोगाएको थियो। नेपालको उत्पादन विश्व बजारमा बिकाउ थिए। तर खराब राजनीतिको छाया परेर निर्यात ओइलाउँदै गयो। अचेल दैनिक 1500 युवा मात्रै निर्यात हुन्छन्। उनीहरूले पठाएको रेमिटेन्सकै भरमा मुलुकले अर्थतन्त्रका अरू अङ्कबारे सोच्ने फुर्सद पाएको छैन। विस्तृत क्रान्ति शिखाबाट हाम्रो विदेशी मुद्रा आम्दानीको मुख्य स्रोत रेमिट्यान्स, पर्यटन, निर्यात र वैदेशिक सहायता हुन्। सरकार अन्य क्षेत्रभन्दा रेमिट्यान्समा बढी निर्भर छ। पछिल्लो 20 वर्षमा रेमिट्यान्स आप्रवाह 20 गुणाले बढेको छ। रेमिट्यान्सकै कारण अर्थतन्त्रका सबै क्षेत्र सहजै चले, तर उत्पादनमूलक क्षेत्रमा लगानी नै भएन। रेमिट्यान्स आयातका लागि प्रयोग भयो र यसबाट सरकारले राम्रै राजस्व सङ्कलन पनि गर्यो। उत्पादन बढाएर अर्थतन्त्रलाई दिगो र बलियो बनाउन सरकारले ध्यान नै दिएन। तर अहिले रेमिट्यान्स घट्दा अर्थतन्त्रमाथि दबाब परेको छ। रेमिट्यान्समा बढ्दा भर पर्दाको असर मुलुक आर्थिक दुर्घटनामा पर्ने जोखिम बढेको छ। 20 वर्ष अघि मुलुकको कुल गार्हस्थ्य उत्पादन अर्थात् जिडिपीको आकार 4,41,00,000,000,000 रुपियाँको थियो। त्यति बेला जिडिपीको 10% हाराहारी रेमिट्यान्स भित्रिन्थ्यो। अहिले त्यो बढेर 22 गुणाभन्दा माथि पुगेको छ। गत आर्थिक वर्ष अर्थतन्त्रको आकार 42,66,00,000,000,000 थियो। त्यो वर्ष 9,61,00,000,000,000 रेमिट्यान्स भित्रियो। 20 वर्षसम्म अर्थतन्त्रका वास्तविक वित्तीय, बाह्य र मौद्रिक क्षेत्र रेमिट्यान्सकै टेकोमा अडिए। वैदेशिक रोजगारीमा गएका श्रमिकले पठाएको रेमिट्यान्स बैङ्किङ क्षेत्रमा आयो। उक्त पैसालाई बैङ्कहरूले कर्जाको रूपमा प्रवाह गरे। त्यो कर्जा वास्तविक अर्थात् उत्पादनमूलक क्षेत्रमा गएन, आयातका लागि अधिकतम प्रयोग भयो। यसले सरकारी राजस्व त बढ्यो, तर आन्तरिक उत्पादन बढाएर पुँजी निर्माण गर्ने कुरामा कसैको ध्यान पुगेन। सरकार आयातमुखी राजस्वमै रमायो। कोभिड महामारीको असर अहिले रेमिट्यान्समा परेको छ। यो वर्ष रेमिट्यान्स 6,31,00,000,000,000 मात्रै भित्रिएको छ। रेमिट्यान्स अप्रवाहको वृद्धि दर घट्दा विदेशी मुद्राको सञ्चित दबावमा छ। शोधनान्तर स्थिति 2,58,00,000,000,000 घाटामा छ। यो वर्ष 14,66,66,00,000,000,000 आयात हुँदा निर्यात 1,58,00,00,000,000,000 सीमित छ। त्यो निर्यात पनि हाम्रै उत्पादनको होइन। त्यसमा 50% हिस्सा विदेशबाट कच्चा पदार्थ ल्याएर प्रशोधन गरिएका वस्तुले ओगटेका छन्। विदेशी मुद्रा आम्दानीका अन्य स्रोत ठप्प भएका बेला रेमिट्यान्सले मात्रै अर्थतन्त्रलाई धान्ने स्थिति छैन। एउटा ब्याङ्किङ क्षेत्रको विस्तारमा यसको सोझो प्रभाव छ। ब्याङ्किङ क्षेत्र चाहिँ विस्तार भएको कारणले गर्दाखेरि हाम्रो इम्पोर्ट चाहिँ त्यही अनुसारले विस्तार भएको छ।
इम्पोर्ट हुन छ जस्तो हाम्रो लगभग 46-48% चाहिँ हाम्रो गभर्नमेन्टको रेभिन्यू चाहिँ इम्पोर्टमा डिपेन्डेन्ट छ त्यसले गर्दाखेरि हाम्रो राजस्व सङ्कलनमा यसले धेरै हेल्प गरेको छ इन्डाइरेक्टली रेमिटेन्सले चाहिँ धेरै सहयोग पुर्याएको अवस्था छ कि हामीलाई त्यही हो अब त्यो स्थिति अब सधैँ सम्भव हुँदैन यो वर्ष मुलुकको अर्थतन्त्रको आकार 48.5 खर्ब पुग्ने अनुमान छ रेमिट्यान्स गत वर्षभन्दा बढ्ने सम्भावना छैन आयात 20 खर्ब नजिक पुग्ने र 17 खर्बभन्दा बढीको व्यापार घाटा हुने अनुमान छ अर्थतन्त्रका सबै क्षेत्रलाई रेमिट्यान्स माथिको निर्भरताबाट छुटकारा दिएर उत्पादनमूलक क्षेत्रमा लगानी नबढाए मुलुक आर्थिक दुर्घटनामा जान सक्ने चेतावनी अर्थविदको छ सेवा क्षेत्र बढ्नु भनेको के हो भने हामी डिपेन्डेन्सी बढ्नु पनि हो त्यो हाम्रो चाहिँ नि त्यो म्यानुफ्याक्चरिङ सेक्टरमा बढ्नु पर्थ्यो द्वितीय क्षेत्रमा बढ्नु पर्थ्यो प्रथम क्षेत्रमा धेरै घट्नु जरुरी छैन हाम्रोमा हामी अब यही ढङ्गले गयौँ भने हामीले 15%भन्दा तल कृषिको योगदान हुन थाल्यो भने के हुन्छ भने यहाँ ठुलो चाहिँ दुर्घटना हुन सक्छ उत्पादनको स्थिति निराशाजनक भएको अहिले मात्र होइन उत्पादन बढाएर निर्यात प्रवर्धन गरी विदेशी मुद्रा आर्जनका लागि ठोस कदम चालिएकै छैन राजनीतिक तह र कर्मचारी तन्त्र आफ्नै लाभ हानिमा केन्द्रित छन् उनीहरूले बजेट नै रेमिट्यान्समा निर्भर हुने गरी बनाउँदै आएका छन् बजेट निर्माणको ढाँचामै सुधार गरेर अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने पहल कदमी नलिए देश श्रीलङ्काको बाटोमा जाने विश्लेषण अर्थशास्त्रीले गर्न थालेका छन् क्यामेरामा सञ्जय घिमिरेका साथ चिरञ्जीवी भट्टराई ग्यालेक्सी फोके काठमाडौँ मुलुकको जिडिपीमा यो वर्ष व्यापार तथा सेवा क्षेत्रको हिस्सा 62%भन्दा बढी हुने तथ्याङ्क विभागको अनुमान छ हाम्रो व्यापार र उपभोग सबैभन्दा धेरै आयातमा निर्भर छ आयातमा भुक्तानी गरिने विदेशी मुद्रा भने रेमिट्यान्सबाट प्राप्त भएको हो 2 दशकमा रेमिट्यान्स आप्रवाह आयात राजस्व र जिडिपीको स्थिति कस्तो रह्यो त आर्थिक वर्ष 2057-58 देशको जिडिपी 4 खर्ब 41 अर्ब रुपियाँको थियो त्यो वर्ष 1 खर्ब 16 अर्बको आयात भयो सरकारले 49 अर्ब राजस्व प्राप्त गरेको थियो रेमिट्यान्स 47 अर्ब रुपियाँ भित्रिएको थियो 5 वर्षपछि आर्थिक वर्ष 2062-63 अर्थतन्त्रको आकार 6 खर्ब 54 अर्ब पुग्यो 1 खर्ब 74 अर्बको आयात भयो सरकारले 72 अर्ब रुपियाँ राजस्व उठायो त्यो वर्ष रेमिट्यान्स 97 अर्ब भित्रिएको थियो त्यसको 5 वर्षमा आर्थिक वर्ष 2067-68 अर्थतन्त्रको आकार दोब्बरले बढेर 15 खर्ब नाग्यो आयात 2 खर्बभन्दा धेरै बढेर 3 खर्ब 96 अर्ब रुपियाँ पुग्यो सरकारले 1 खर्ब 98 अर्ब रुपियाँ राजस्व प्राप्त गर्यो रेमिट्यान्स 3 गुणाले बढेर 2 खर्ब 53 अर्ब रुपियाँ भित्रियो आर्थिक वर्ष 2072-73 अर्थतन्त्र 10.5 खर्बले बढेर 26 अर्ब नाग्यो आयात दोब्बरले बढेर 7 खर्ब 73 अर्ब पुग्यो 4 खर्ब 82 अर्ब राजस्व सङ्कलन भयो यो वर्ष 6 खर्ब 65 अर्ब रेमिट्यान्स आयो आर्थिक वर्ष 2077-78 आइपुग्दा अर्थतन्त्रको आकार 42 खर्ब 66 अर्ब पुग्यो भने आयात 15 खर्ब नाग्यो सरकारले 9 खर्ब 38 अर्ब राजस्व सङ्कलन गर्यो 9 खर्ब 61 अर्ब रेमिट्यान्स भित्रियो वैदेशिक रोजगारीमा जानेहरूले पठाएको रेमिट्यान्स आयातमा प्रयोग भएपछि सरकारले सजिलै राजस्व प्राप्त गर्दै आयो यसै कारण 2 दशक यताका सरकार आनन्दले बसेको र अर्थतन्त्र सुधारका लागि नीतिगत व्यवस्था नगरेको अर्थमन्त्रीका वित्तीय सल्लाहकार शालिगराम पोखरेलले स्वीकार गरेका छन् उनी पोखरेलसँग संवाददाता चिरञ्जीवी भट्टराईले कुरा गरेका छन् विदेशी मुद्रा चाहिँ हामी कहाँ भित्रिसकेपछि सबभन्दा पहिला ब्याङ्किङ सेक्टर मार्फत ब्याङ्कमा पैसा आउने हो मौद्रिक क्षेत्रमा पनि तरलताको सहजता भयो नाफा भयो ब्याङ्कहरू पनि नाफा कमाउने उद्देश्य हो मेन मोटिभ कमाए चलायमान भयो वरी भएन नि त अनि अब रियल सेक्टरमा पनि के भयो पैसा रेमिटान्सबाट आयो हाम्रो यहाँ भएको सबै खाद्यदेखि लिएर हरेक कुरा आयात गऱ्यौँ आयातमै हामी निर्भर पऱ्यौँ त्यो पनि चलायमान भयो केही वरी भएन अब फरेन सेक्टरको कुरा गरौँ
एक्सटर्नल सेक्टर हो। एक्सटर्नल सेक्टर में के हो भने जस्तै हाम्रा निर्यात गर्नुपर्ने हामीले चाहिँ त्यो एफटीआई ल्याएर यहाँ उद्योग सञ्चालन गरेर त्यसबाट फरेन करेन्सी कमाउनु पर्ने अन्य विविध अरू उपायहरू अप्नाउनु पर्ने हामीलाई प्रेसर भएन। किन भएन भने फ्लो चाहिँ रेमिटान्सको त सहज भयो नि त, तपाईँ आनन्द रूप सहज रूपमा चाहिँ हरेक कुरा चाहिँ सुविधा सम्पन्न भएपछि अनि गर्न खोजिँदैन, स्ट्रेस त भएन नि त। ट्रेड र आयातमुखी हाम्रो संरचना भइसकेपछि आयातबाट आउने राजस्व राम्रोसँग आयो, यहाँ उत्पादन गरेर हाम्रो इन्कम बढेर इन्कममा ट्याक्स लिएर अथवा अन्तःशुल्कमा ट्याक्स लिएर गराएपछि यो सस्टेनेबल हुने किसिमको त हुन्थ्यो। अब आयात मुखी भयो अनि आयातबाट आइसकेपछि त कसैलाई वरी भएन नि त, राजस्व सङ्कलन चाहिँ प्रशासनमा भइसकेपछि सरकार सञ्चालनलाई कम्फर्टेबल भयो अनि तिनवटै इकोनोमीका सेक्टरका चारै सेक्टर चाहिँ कम्फर्टेबल जोनमा भइसकेपछि त्यति हामीलाई जुन रूपमा स्ट्रेस पर्नुपर्ने हो स्ट्रेस परेको देखिएन अनि यो निरन्तर चल्दै हो। हामी कति बेला सचेत भयौँ भनेपछि अब फ्याक्टर के रहेछ त, रेमिटान्स नराम्रो भने होइन, मैले संस्कृति चाहिँ चाहिँदैन भने नि होइन, तर त्यसले चाहिँ यतिसम्म हामीलाई डिपेन्डेन्सी बनाइदियो कि इकोनोमीको चारवटै सेक्टरमा हामीलाई वरी गर्नुपर्ने अवस्था भयो नि। अनि अब कोभिड आयो, हेर्नुहोस् 2 वर्ष अगाडि कोभिड आइसकेपछि, अनि कोभिड आइसकेपछि त जहाँ जहाँ मुलुकहरूमा हाम्रो श्रमिकहरू जान्थे त्यहाँबाट रेमिटान्स आउँथ्यो, अब त्यहाँ चाहिँ सुरु भयो, अब त्यो ब्लक हुन थाल्यो बिस्तारै त्यसको इम्प्याक्ट देखिन थाल्यो। अनि देखिसकेपछि अब बल्ल सबै सेक्टरहरूमा हामी चाहिँ अब बल्ल चिन्तनशील हुन थाल्यौँ। हाम्रो पुस्ताले 21औं शताब्दीको ढोका उघार्यो, औद्योगिकरणसँगै प्रविधिको छलाङले विश्व मङ्गल ग्रहको यात्राका लागि बाटो बनाउँदैछ। तर हाम्रो मुलुक अहिले पनि 17औं शताब्दीको धङधङीमा छ। हामी अहिले पनि खोलामाथिका तुइन हटाउनलाई सरकारकै उपलब्धिका रूपमा अर्थ्याउँदै डङ्का पिटिरहेका छौँ। मुलुकको विकास र समृद्धिभन्दा आफ्नै विकास आफ्नै समृद्धिमा रात दिन चिन्तन गरेरै हुनुपर्छ। मुलुक जोगाउने जिम्मा अरब र मलेसियाको हातमा सुम्पिएका छौँ। चुनावी चिन्ताबाट फुर्सद भएपछि नेताहरूले देश जोगाउने चिन्ता पनि गरून्। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, सरकारी अस्पतालमा स्वास्थ्य सेवाका लागि शुल्क तिर्नुपर्ने व्यवस्था तपाईँलाई कस्तो लाग्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 2% र गलतको पक्षमा 98% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, संसद अधिवेशन आह्वान भएकै दिन अध्यादेश जारी गर्नु कस्तो लाग्यो? तपाईँले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा, जलवायुविदहरूले स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण गर्दै आवश्यक पूर्व तयारी गर्न आग्रह गरेका छन्। बङ्गालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यूनचापीय अवस्था आज समुद्र आँधीको रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने विज्ञको भनाइ छ। जलवायुविद धर्मराज उप्रेतीले आसानी नाम दिएको यो आँधी निकै तीव्र गतिमा चलेको बताए। आँधीको प्रभाव नेपालमा वैशाख 28 देखि देखिने उनको भनाइ छ। हङकङको कार्यकारी प्रमुखमा पूर्व सुरक्षा प्रमुख जोन ली च्यू निर्वाचित भएका छन्। बेजिङ समर्थित च्यू 1416 मतसहित विजयी भएका हुन्। हङकङमा 1500 जनाको निर्वाचित कमिटीबाट कार्यकारी प्रमुख चुनिन्छ। 8 जनाले भने उनको विपक्षमा मतदान गरेका छन्। 3 वर्ष अघि हङकङमा भएको चीन विरोधी प्रदर्शन उनकै नेतृत्वमा दमन गरिएको थियो। च्यू आफ्नो कार्यकालमा रक्षा नीतिमा विशेष ध्यान दिइने बताएका छन्। युक्रेनको पूर्वी सहर लुआन्स्कको एक विद्यालयमा रुसी सेनाले गरेको हवाई आक्रमणमा 60 जना पुरिएका छन्। लुआन्स्कका आम नागरिक बसिरहेको विद्यालयमा रुसले बम खसाएको गभर्नर सेरही ग्याइदीले बताएका छन्। विस्फोटको समयमा विद्यालयमा 90 जना थिए। 30 जनाको सकुशल उद्धार गरिएको सेनाले बताएको छ। 2 जनाको शव निकालिएको छ भने 60 जना विद्यालय भवनमा पुरिएका छन्।
पुरिएकाहरूलाई निकाल्ने काम भइरहे पनि उनीहरू जीवित हुन सक्ने आशा कम रहेको गभर्नरले बताएका छन्। विस्फोटपछि आगो निभाउन मात्र 3 घन्टा लागेको थियो। रुसले युक्रेनमा सैन्य कारबाही थाले यता 2000 भन्दा बढी विद्यालय ध्वस्त भइसकेका छन्। बिजनेस न्यूजका साथमा नेपाटप सब ठिकठाक नेपाटप सब ठिकठाक। लगातार घट्दो क्रममा रहेको शेयर बजार परिसूचक आज 18 अङ्कले बढेको छ। सुरुमा 2204 अङ्कमा झरेको नेप्से अन्तिम 20 मिनटमा बढेर 2256.6 अङ्कमा पुगेको हो। बैङ्क र लघुवित्त बाहेक बाँकी 11 समूहले सूचक बढाएका छन्। वित्तीय समूहको सूचक सबैभन्दा धेरै बढेको छ। आज 52 कम्पनीका लगानीकर्ताले गुमाउँदा 136 कम्पनीको सेयर मूल्य बढेको छ। 1,32,64,00,000 रुपियाँको सेयर किनबेच भएको छ। स्थानीय तह निर्वाचन आउन 5 दिन मात्रै बाँकी छ। देश चुनावमय भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एकै दिन 6 वटासम्म चुनावी सभामा भाषण दिइरहेका छन्। प्रतिपक्षी नेकपा एमालेदेखि अरू साना दल, बागी र स्वतन्त्र उम्मेद्वारहरू प्रचार प्रसारको दौडधुपमा छन्। विस्तृत सोनिका अर्यालबाट। मतदानको दिन नजिकिँदै जाँदा दलहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। सत्ता गठबन्धनले आज एकै दिन 3 ठाउँमा चुनावी सभा गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि बोटवल र चितवनमा सभा गरेको छ। साना दल पनि मतदातालाई आफ्नो पक्षमा पार्न मरिमेटेरै लागेका छन्। उम्मेद्वार मिलाउन र मतदाता मनाउन निकै सकसपूर्ण बनेको पोखरा महानगरपालिकाको नतिजा आफ्नो पक्षमा पार्न सत्ता गठबन्धनले आइतबार चुनावी सभा गरेको छ। सभामा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेता, गठबन्धन बाहेकका दल गणतन्त्र विरोधी रहेको आरोप लगाउन पछि परेनन्। प्रमुख प्रतिपक्षी एमाले प्रति आक्रोश पोखेका शीर्ष नेताले महानगरमा गठबन्धन विरोधी गतिविधि नगर्न आग्रह गरे। गठबन्धन आवश्यक छ, गठबन्धन आवश्यक लागि छ, गठबन्धन बचाउनु छ। गठबन्धन बचाउनका लागि अहिलेका हरेक पालिकाका यहाँ यो महानगरपालिका मात्रै होइन, अरू पनि पालिका मात्रै होइन, यो गण्डकी प्रदेशकै सबै पालिकाहरूमा पनि गठबन्धन विजय हुनु जरुरी छ। यो गठबन्धन एउटा विशिष्ट राजनैतिक परिस्थितिमा एउटा राष्ट्रिय आवश्यकताको रूपमा, इतिहासको एउटा अनिवार्यताको रूपमा यसको जन्म भयो। महानगरको नेतृत्वको लागि गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका धनराज आचार्यलाई अघि सारिएको छ भने एमाले कृष्ण थापालाई उठाएको छ। महानगर प्रमुख एकीकृत समाजवादीलाई दिएपछि तीव्र असन्तुष्टि देखिएको पोखरामा काङ्ग्रेसबाट विमल कार्की बागी उठेका छन्। पोखरापछि नेपाली सेनाको हेलिकप्टर मार्फत दाङ पुगेका नेताले एमालेकै आलोचना गरे। तुलसीपुर र गोराहीमा आयोजित सभामा उनीहरूले गठबन्धनप्रति शङ्का नगर्न आग्रह गरे। तुलसीपुर उपमहानगरमा गठबन्धनका तर्फबाट काङ्ग्रेसका गेहेन्द्र गिरी र एमालेबाट टिकाराम खड्का प्रतिस्पर्धामा छन्। यस्तै घोराही उपमहानगरका लागि भने गठबन्धनबाट माओवादी केन्द्रका हेमराज शर्मा र एमालेबाट नरुलाल चौधरी मैदानमा छन्। नेकपा एमाले पनि चुनावी प्रचार प्रसार र सभालाई निरन्तरता दिएको छ। चुनावी सभामा एमाले पनि आफ्ना एजेन्डा सुनाउने भन्दा विपक्षी पार्टीको विरोध गर्नमै समय खर्चिरहेको छ। आइतबार बुटोलमा आयोजित सभामा एमाले अध्यक्ष केपी ओलीले सरकार र गठबन्धन प्रति तीव्र रोष प्रकट गरे। 23 गतेको निर्वाचनले यस अलक्षिणलाई जरै समेत उठेर जरा पनि टक्क ल्याएर फ्याँक्ने कामको सुरुवात कमसे कम यो वैशाख 30 गतेको निर्वाचनले फ्याँक्ने कामको सुरुवात। नेपालको राजनीतिमा बुटोल उपमहानगरको नतिजालाई पनि महत्त्वको साथ हेरिन्छ। बुटोलमा एमाले विरासत जोगाउन चाहन्छ भने गठबन्धन नतिजा उल्टाउने दाउमा छ। उदाउँदो आर्थिक केन्द्र बुटोल उपमहानगरको नेतृत्वको लागि गठबन्धनले काङ्ग्रेसबाट खेलराज पाण्डेलाई अघि बढाएको छ भने एमाले बाबुराम भट्टराईलाई प्रतिस्पर्धामा उतारेको छ। अघिल्लो निर्वाचनमा एमालेको पोल्टामा परेको हेटौँडा उपमहानगरको राजनीति पनि चाखलाग्दो बनेको छ। त्यहाँ गठबन्धनले एकीकृत समाजवादीकी मिना लामालाई प्रमुखमा अघि सारेको छ।
उनी यसअघिको निर्वाचनमा एमालेबाट उपप्रमुखमा विजयी भएकी हुन्। एमालेले संविधानसभा सदस्य अनन्त पौडेललाई प्रतिस्पर्धामा उतारेको छ। हेटौडामा राप्रपाले दीपक सिंहलाई अघि बढाएको छ। शनिबार पोखरामा चुनावी सभा गरेको राप्रपा आइतबार हेटौडा पुगेको छ। यो देश सुधार्नको लागि, देशलाई अगाडि बढाउनको लागि, राजनीतिमा रहेको विकृतिको अन्त्य गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्र सुधारेर हुँदैन, राजनीतिक लिङ्गहरू मात्रै सुध्रेर पुग्दैन। यो देश सुध्रनको लागि काङ्ग्रेस, एमाले, माओवादी पनि सुध्रन जरुरी छ। आउँदो शुक्रबार मतदान हुँदैछ। मतदानको 72 घण्टा अघिदेखि मौन अवधि सुरु हुने भएकोले अब 2 दिन मात्र दलहरूले प्रचार गर्न पाउँछन्। त्यसैले पनि घर दैलो र ठुला चुनावी सभाका लागि दलहरूलाई भ्याइ नभ्याइ छ। ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेल, दाङबाट निराजन डाङ्गी, चितौनबाट प्रकाश सिग्देल र हेटौडाबाट देवराज पन्तको रिपोर्ट। दस खेलाडीले बन्द प्रशिक्षण छोडेर प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीको व्यवहारबारे छानबिनका लागि हार गुहार गरेको करिब 2 साता भयो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अहिलेसम्म प्रशिक्षक अल-मुताइरीसँग खेलाडीले प्रशिक्षण छोड्नुको कारणबारे सोध्न सकेको छैन। उसले आज बल्ल छानबिन समिति बनाएको छ। त्यो समितिले छानबिन सक्नु अगावै एन्फाले अहिले बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई अभ्यासका नाममा विदेश पठाउने तयारी गरेको छ। हाम्रो अगाडि चाहिँ कोचको गल्ती छ भनेर भन्छ अनि बाहिर बोल्न सक्नु पर्यो नि त यो कुरा त यार। अब हामीले त ठिक्क पार्ने कोचको गल्ती छ मलाई थाहा छ भन्छ होइन अनि बाहिर बोल्न पनि नसक्ने उनीहरूलाई मतलब छैन। अब यो अहिलेको जुन चुनाव छ नि, चुनावको मतलब मतलब छ है। हामी 8-10 वर्ष खेलेको प्लेयर के भ्यालु यहाँ छैन भने अहिले बुझिसक्यो के। खेलाडीहरूको यो आक्रोश एन्फा पदाधिकारीहरूले गरेको दोहोरो व्यवहारप्रति हो। बन्द कोठामा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र व्यवस्थापक मधुसूदन उपाध्यायले प्रशिक्षकको गल्ती भएको स्वीकारे। अध्यक्ष शेर्पाले प्रशिक्षकलाई छलफलमा उपस्थित गराउन आफू असफल भएको समेत खेलाडी सामु स्वीकार गरे। त्यसको भिडियो नै हामीलाई प्राप्त भएको छ। तर शेर्पा र उपाध्यायले बाहिर अभिव्यक्ति दिन मानेनन्। यो विवादको सुरुदेखि नै खेलाडीले प्रशिक्षकको दबावमा बन्द प्रशिक्षण छाडेको उल्लेख गर्दै छानबिनको माग गरेका थिए। विवाद सुरु भएको करिब 2 सातापछि एन्फाले कार्य समितिको आकस्मिक बैठक राखेर भिक्टर राणाको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। अध्यक्ष शेर्पाको चाहना अनुसार भएको निर्णयमा सबै पदाधिकारीको सहमति छैन। वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारीले छानबिन प्रक्रिया लामो हुने भएकोले प्रशिक्षकलाई छलफलमा बोलाएर विवादको समाधान गर्नुपर्नेमा जोड दिएका थिए। गल्ती नगरेको अवस्थामा खेलाडीले महत्त्वपूर्ण प्रतियोगिता गुमाउन नहुने उनीहरूको भनाइ थियो। प्रशिक्षक अब्दुल्लाह अल-मुताइरी एन्फाको नियन्त्रणमा नरहेकोले विवाद समाधानको विषय पेचिलो बनेको एन्फाकै पदाधिकारीको बुझाइ छ। कोच यो छानबिन समिति आउने हुन्न, आएर उहाँले रिपोर्ट दियो भने पनि, उहाँले केही बयान दियो भने एन्फाले कारवाही गर्ने हैसियत छैन। कोचलाई कर्माजीले त्यो कोचलाई छुन पनि सक्दैन किनभने उहाँले बारम्बार भनिसक्नु भएको छ। यति यो तपाईँ एन्फा ठुलो भएको छ तर एन्फा कार्य समितिले भनेको कुरो कोचले नमान्ने हो भने के कार्य एन्फा भन्यो नि यहाँनिर? त्यो त हाम्रो त कर्मचारी हो कोच त। ठिक छ, कोचको गल्ती छैन होला, भेट्नु त गफ गर्नु पाइयो नि त उसँग, गफ गर्न नपाउने। छानबिन समितिलाई 7 दिनको समय दिइएकोमा खेलाडीको आपत्ति छ। समितिले काम नसक्दै एन्फाले राष्ट्रिय टिम तयारीको नाममा अहिले बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई शुक्रबार विदेश पठाउने तयारी गरिरहेको छ। यसका लागि बन्द प्रशिक्षणमा रहेका खेलाडीसँग पासपोर्ट लिएर भिसा प्रक्रिया अगाडि बढाइएको छ। यस विषयमा महासचिव इन्द्रमान तुलाधरले खेलाडी पठाउने मिति तय भइ नसकेको जवाफ दिए। अहिलेको विवाद समाधानमा खेलेको भूमिकाले एन्फा नेतृत्वमाथि प्रशिक्षक अल-मुताइरीको इशारामा चलेको भन्नेहरूलाई बल पुगेको छ। विश्व खेलकुद जगतमै ह्यान्ड अफ गड भनेर चिनिने गोलबारे थाहा नहुने विरलै होलान्। महान फुटबलर स्वर्गीय डिएगो म्याराडोनाले इङ्ल्यान्ड विरुद्ध सन् 1986 विश्वकप खेल्दा उक्त गोल गरेका थिए। सोही बेला उनले लगाएको जर्सी महँगो मूल्यमा लिलामी भएको छ। मेक्सिकोमा सन् 1986 जुन 22 भएको इङ्ल्यान्ड र अर्जेन्टिना बीचको विश्वकप क्वार्टर फाइनल खेललाई त्यस बेला महत्त्वका साथ हेरिएको थियो। कारण थियो
विश्व खेलकुद जगतकै महान फुटबलर स्वर्गीय अर्जेन्टिनी फरवार्ड डिएगो म्याराडोनाले हातले गरेको गोल। ह्यान्ड अफ गड भनेर विश्वभर चिनिने सो गोललाई रेफ्रीले नदेखेका कारण मान्यता दिएका थिए। त्यस लगतै विश्वकपमा इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गर्दै अर्जेन्टिना सेमिफाइनलमा पुगेको थियो। खेल पश्चात म्याराडोनाले आफूले लगाएको जर्सी इङ्ल्यान्डका मिडफिल्डर स्टिभ हजसँग साटेका थिए। हजले जर्सीलाई सुरक्षित राखेका थिए। बीस वर्षदेखि इङ्ल्यान्डको राष्ट्रिय फुटबल सङ्ग्रहालयमा राखिएको म्याराडोनाको जर्सी महँगो मूल्यमा लिलामी भएको हो। उनले लगाएको त्यही जर्सी 92,84,536 अमेरिकी डलर अर्थात् 1,13,83,32,394 नेपाली रुपियाँमा लिलामी भएको छ। जर्सी किन्ने व्यक्तिको नाम भने गोप्य राखिएको छ। लिलामी भएको म्याराडोनाको जर्सी विश्वको धेरै मूल्यमा बिक्री हुने सूचीमा परेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सत्ता गठबन्धनका शीर्ष नेता एकै दिन तीन ठाउँका चुनावी सभामा। एमाले अध्यक्ष ओली देश दौडाहामा निस्किँदा अरू नेता छायामा। संसदको बजेट अधिवेशन जेठ 3 देखि। अधिवेशन आह्वान गरेकै दिन 2 अध्यादेश जारी। उत्पादनमूलक क्षेत्रमा लगानी नबढ्दा अर्थतन्त्रलाई रेमिट्यान्सकै भर। जुनसुकै बेला आर्थिक दुर्घटना हुन सक्ने विज्ञहरूको चेतावनी। हङकङको कार्यकारी प्रमुखमा चीन समर्थक जोन ली निर्वाचित। 1500 सदस्यीय निर्वाचन कमिटीका जम्मा 8 सदस्यले गरे विपक्षमा मतदान। र खेलाडी प्रशिक्षक विवाद छानबिनको लागि इन्फाद्वारा 3 सदस्यीय समिति गठन। समितिलाई 7 दिनको समय। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.